केही पनि भएको छैन, एउटा अडियो क्लिप आएको छ, अडियो क्लिप पनि अथेन्टिकेट भएको छैन उहाँले पठाएको हो कि होइन। जब उहाँले अफिसियली पत्रचार गर्छ, एउटा ब्रान्च प्रेसिडेन्टले राजीनामा दिन्छ या के कम्युनिकेट हुन्छ, तब यसमा हामी टिका टिप्पणी गर्छौँ। अहिले हो एउटा सोसियल मिडियामा भाइरल छ, उहाँले भनेको छ, तर अब त्यो एन्टायर कन्टेन्ट हामीले सुनेको छौँ, उहाँलाई धोका भएको छ, उहाँले आफ्नो तर्फ भएको भएको छ। जहिले पनि एउटा व्यक्तिले प्रथमचोटि आएर उसले जब बोल्छ, त्यति बेला हामीले मान्छौँ कि अँ उसले नै असत्य बोलेको रहेछ, उसैपट्टि सहानुभूति हुन्छ। तर अर्को जसलाई उहाँले आरोप लगाइरहेको छ, उहाँले पनि त उहाँलाई पनि त मौका दिनु पऱ्यो उहाँको स्पष्टीकरण दिने। अब यो त अब दुईजना पार्टीको राम र लक्ष्मणको बिच लडाइँ हो, यसमा हनुमानले अब के भन्नु सक्छ त्यो हेर्दैछौँ, हामी जाँच गर्दैछौँ। अब अझै मिटिङहरू हुन्छ, अझै कम्युनिकेसनहरू हुन्छ, यो अफिसियल पत्रचारहरू, उहाँको कम्युनिकेसन कम्युनिके भन्छ, मसँग पनि भएको छैन, अरू कोहीसँग पनि भएको छैन। अचानक एउटा भिडियो भाइरल भयो र अब त्यो भिडियो त अहिले तपाईँलाई थाहा छ, इलेक्ट्रोनिक मिडियामा ट्याम्पर गरेको हुन्छ, के गरेको हुन्छ, तर एउटा आएको छ। अनि अनि अस्ति जुन चाहिँ हेर्नुहोस्, पिपिएस के हो भन्दा म एग्रेसिभ भएको होइन, एउटा पत्रकार पुत्रकारले पत्रकार होइन, पत्रकारलाई मेरो सम्मान छ, सल्युट छ, इज्जत छ। पत्रकार बिना डेमोक्रेसीमा, डेमोक्रेसीको स्वाद, डेमोक्रेसीको अर्थ उजागर हुँदैन। डेमोक्रेसीलाई बचाउने, डेमोक्रेसीलाई पखर बनाउने, जनता र नेता नेतृत्वमा चाहिँ एउटा सम्पर्क राख्ने नै पत्रकारहरू हुन्, पत्रकारिता हो। तर यो पत्रकार चाहिँ के हो भने, यो एउटा जिएनएलप्रति एउटा फोबिया छ, सुभाष घिसिङप्रति यसलाई फोबिया भएको, यो पर्टिकुलर एउटा व्यक्तिसँग खात्र मैले हो, त्यो चाहिँ हो मनोज भोगटेकी भन्छ, यो एउटा किताब निकालेर आफूलाई कवि भन्छ, घरि पत्रकार पनि हुन्छ, फेरि राजनीतिक व्यक्तित्व जस्तो टिका टिप्पणी गरिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, कहिले निरज जिम्बालाई इलेक्सन हराउँछु भन्छ, कहिले फेरि पत्रकारले कहिले भन्छ निरज जिम्बालाई म इलेक्सन हराउँछु, फेरि यस्तो घिनलाग्दो सुभाष घिसिङमाथि टिका टिप्पणी गरिरहेको हुन्छ, विद्वान इन्द्रबहादुर राईलाई खसाउने काम गरिरहेको हुन्छ, डक्टर लामालाई गाली गरिरहेको हुन्छ, है साहित्यिक धुरन्धरहरूलाई गाली, यो मान्छेको एउटा आफूलाई भयङ्कर बनाउनुको लागि ठुल्ठाला मान्छेलाई चलाउँछ, यसको रोटी पाकिरहेको छ, उसको घर चलिरहेको छ, टिआरपी बढिरहेको छ, राम्रो उसलाई शुभकामना। तर त्यो कुनै पत्रकारलाई मैले इङ्कित गरेर भनेको होइन, यसै कारण बहुसङ्ख्यामा पत्रकारले मलाई सपोर्ट गर्यो, नभए त त्यस्तै मैले गरेको भए त मलाई हाम्रो तिन चार त उहाँलाई त सबै प्रेस दिल दार्जिलिङ कालिम्पोङ खरसाङ साह्रै मिरिकतिरबाट कन्डेमनेसन भएको, मलाई त भएन, सबैले मलाई बधाई दियो, किनभने त्यो पत्रकारको ज्यादै भएको छ, र म चाहिँ घामलाई घाम भन्ने मान्छे हो, जुनलाई जुन भन्ने मान्छे हो, र पत्रकार होइन त्यो पुत्रकार हो। र पिपिएसमाथि एरेको प्रश्न होइन, एरेको प्रश्न यति एउटै प्रश्न दसचोटि घुमाउँदै फिराउँदै त्यसले सोध्छ, र उसले राजु विष्टलाई सोध्यो तपाईँको बङ्गालको पिपिएसमाथि चाहिँ के वार्ता हो, उसलाई कसरी थाहा भयो त्यो पत्रकारलाई, र यसले सम्प्रदायवाद फैलाउनुको लागि तामाङ जातिलाई सेड्युल ट्राइबहरूलाई यो ट्राइबलले केही गर्नु सक्दैन, ट्राइबलले कसरी अब ट्राइबलले शासन गर्नु सक्दैन, ट्राइबलहरूमा त्यो क्षमता छैन, चुनेर आएपछि त ट्राइबल लिडर भएपछि त शासन गर्नु पऱ्यो नि त, अन्त यो चाहिँ ट्राइबलको विरोधी जनजातिको विरोधी यो मान्छे हो। अब यसले नेपालको के बात फैलाउनु खोज्दैछ त्यो समयमा पता लगाउनुपर्छ, यो एकदमै कम्युनल मान्छे हो, यो एकदमै मानसिक रूपमा बिमारी हो, भयो भने म एमएलए फन्डबाट यसलाई राँचीतिर आगरातिर मानसिक उपचारको लागि म पठाउँछु, नभए यस्तो मान्छेले समाज बिगार्छ, जाति टुक्राउँछ, जातिवादी एकदमै जातिवादी होइन, जाति बिगार्ने व्यक्ति हो, र उसलाई चाहिँ मैले भनेको, अरू पत्रकारलाई होइन। र मैले त्यो टिका टिप्पणी गर्दा कुनै पनि पत्रकारलाई जानी अन्जानमा आहत पुगेको छ भने खरसाङको यत्रो रेस्पोन्सिबिलिटी मिडिया मार्फत म माफी चाहन्छु। अनि उसले नर्थ बेङ्गल छुट्याउँदा समर्थन गर्छ भने गोर्खाल्यान्ड छुट्टिँदा पनि समर्थन गर्नुपर्ने। अनि अनि तपाईँको जुन चाहिँ दिल्लीमा अब त्रिपक्षीय वार्ता हुन्छ भनेर भनिँदैछ, त्यसको लेटर 12 तारिकभित्रमा आइपुग्छ भन्ने चलेको थियो, भन्नुभएको थियो सांसद महोदयले पनि भन्नुभएको थियो, सांसद महोदयले हामीले होम मिनिस्टरले जे भन्नुभएको थियो त्यही कम्युनिके हामीले बाहिर भनेको थियो, अनि आएन, किनभने 15 अगस्त छ, अरू चिजहरू छ, र हामीले पनि होम मिनिस्टरलाई जानकारी गऱ्यौँ, किनभने विषयवस्तु सेन्सिटिभ छ, गम्भीर छ,
र चिठी आएपछि यहाँ हल्ला फल्ला हाम्रो राजनीति तपाईँलाई थाहै छ, अनेक टिका टिप्पणी गर्नु, यस्तै झोले पत्र पुत्रकारहरूले फेरि राति बसेर दुई पेक चढाएर एकजना है अरूलाई भनेको नै एउटा झोले पत्रकार मनोज बोगटी र एउटा दुई तिन अहिले उनीहरूको नाम नभनौँ पत्रकार उनीहरूले आफ्नै ओपिनियन दिन्छ बसेर त्यहाँनिर सिक्स सेड्युल भयो भने रक्तपात हुन्छ पिपिएस भयो उसलाई थाहा छ पिपिएस उसले राति भट्याउँछ राति गएर बोल्छ पिपिएस भनेको उसलाई किन सोध्नु र यस्तै त्यो षड्यन्त्र हुन्छ त्यही बिस हुन्छ भनेर चाहिँ त्यो पत्र अलिकति ढिलो ल्याएको हो तर त्यो आउँछ गनाउँदैछ भने त गनाउँदैछ नि त दिल्लीले सिक्स सेड्युल प्रिपेयर गर्दैछौँ हामीले के गर्नु हामीले त मागेको छैन हामीले त भनिरहेछौँ गोर्खाको एउटा मौका पायो सुभाष घिसिङको बादमा एउटा सिन्सियर डायलग गर्ने मौका पाउँदा त हामी गोर्खाल्यान्डै भयो हुन्छ नि त दिल्लीले सिक्स सेड्युल पकाउँदा दिल्लीलाई भन्नु नि त हाम्रो चुला त हामी त दार्जिलिङमा हामी त कसरी पकाउनु सक्छौँ सिक्स सेड्युल त कि त दिल्लीले पकाउनु पर्यो कि त कलकत्ताले पकाउनु पर्यो अब त्यहाँ गन्ध आएपछि त हामी त नो त भन्दैनौँ त्यसलाई होइन उनीहरूको तर हामीले गोर्खाल्यान्डकै कुरा लाग्छ राम मन्दिरको इस्युको कुरा गर्नुभयो राम मन्दिरको इस्यु 500 कति वर्ष पुरानो इस्यु हो बिजेपीले चाहेको भए राम मन्दिरको इस्यु बिजेपीको त यो त फिफ्थ गभर्मेन्ट हो अटल बिहारी वाजपेयीको टाइममा एक दिन 13 दिनको गभर्मेन्ट थियो त्योपछि 13 महिनाको गभर्मेन्ट थियो त्योपछि 5 सालको गभर्मेन्ट थियो त्योपछि नरेन्द्र मोदीको फर्स्ट टेन्युर 2014 भयो यो सेकेन्ड टेन्युर हो उनीहरूले चाहेको भए त पहिला नै उनीहरूको कोर आइडियोलोजी राम मन्दिरमा नै बिजेपी सरकारमा आएको हिन्दू आइडियोलोजीमा त्यो त उनीहरूले पहिल्यै गर्नु फेरि राम मन्दिरमा एउटा पोलिटिकल डिसिसन होइन पोलिटिकल पार्टीले क्याबिनेटबाट डिसिसन गरेको होइन उनीहरूले बुद्धिमत्ता लाएर राम मन्दिरलाई एउटा कोर्टबाट प्यासेज दिएको मुद्दा हो आर्टिकल 370 कुरा गर्नुहुन्छ त्यो पनि बिजेपीको कोर मुद्दै हो एक विधान एक देश एक विधान एक संविधान भन्ने यो पनि त्यो पालि मौका हेरेर यो पालि गर्यो हाम्रो पनि इस्युलाई उसको घोषणापत्रमा उल्लेख गरिदियो बिजेपीले आफ्नो घोषणापत्रमा उल्लेख गरेको मुद्दालाई चाहिँ आज त्यो त बिजेपीको थियो नि त आज गभर्मेन्ट अफ इन्डियाले पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि डायलग बोलाउँछ भने त गभर्मेन्ट अफ इन्डियाले एन्डोर्स गर्यो नि त आजको दिन अगाडिसम्म केवल पिपिएस चाहिँ म्यानिफेस्टोको मुद्दा थियो बिजेपी पार्टीको मुद्दा थियो गरोस् या नगरोस् बिजेपीको माथि थियो अब एकखेप पोलिटिकल डायलग सुरु गरिसकेपछि चाहिँ त्यो गभर्मेन्ट अफ इन्डियाको पोलिसी डिसिसन हुन्छ र यसमा केही न केही राम्रो हुन्छ र हामी प्रार्थना गरौँ नेगेटिभ क्याम्पेनिङ नगरौँ त्रास गराउने सन्त्रास गराउने मिसइन्फर्म गराउने छ नि एउटा कोटरी नै जन्मेको छ पोलिटिकल पार्टीको रूपमा हुन्छ बुद्धिजीवीको वर्गलाई त्यहाँ पिस हाल्ने काम बङ्गालले त आफ्नो इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने हरेक षड्यन्त्र साम दाम दण्ड भेटलाउँछ र हामी गरिब छौँ दुःखी छौँ सरस्वतीले त गरेको छ हामीलाई पुरै सरस्वतीले त हामीलाई गरेको छ नि तर लक्ष्मीले अलिक गरेको छ हामीलाई उयो नि लक्ष्मीमा हामी अलिक कमजोर छौँ यसै कारण त धुरन्धर कविहरू युवा साहित्यको अवार्ड थाप्नेहरू यिनीहरू बिचरा सरस्वतीले हुँदा लक्ष्मीले नगर्दा उनीहरू बिक्री हुनु कर लागिराखेको छ र यसै कारण यो सिपिआरएम छ अन्य दलहरू छ अब दिल्लीले को कोलाई बोलाउँछ यो पनि हाम्रो चाहना हो सबैलाई बोलाओस् राम्रो होस् तर अब दिल्लीले को कोलाई रेकग्नाइज गर्छ गभर्मेन्ट अफ इन्डियाले कसलाई स्टेक होल्डर मान्छ बङ्गालको पिपिएसलाई समर्थन गर्नेलाई कि दिल्लीको संवैधानिक पिपिएसलाई अहिले त दुईवटा पिपिएस छ एउटा त बङ्गालभित्रको पिपिएस जिटिएलाई अलिक पैसा दिएर यही अब अनइलेक्टेडलाई राख्नु सुविधा छ जुझाउनु चलाउनु र एउटा दिल्लीको पिपिएस संवैधानिक व्यवस्था राम्रो चिज गोर्खाल्यान्ड हो तपाईँको लागि मेरो लागि हामी हरेकको लागि गोर्खाल्यान्ड हो हामी गोर्खाल्यान्ड नै भट्ट्याउँछौँ तर दिनेले देउसी खेल्दा त आशै हुन्छ नि 2000 नोटै दियोस् भनेर तर अब घरपति आमैकोमा छैन भने दिनु सकेन 500 दिँदा पनि त थाप्नु त पर्यो कि फ्याँक्नु कि आशीर्वाद नदिनु त्यहाँ शराब दिनु गभर्मेन्ट अफ इन्डिया हो देश बाँचे गोर्खा बाँच्छ नेसनल इन्ट्रेस्टको कुरा छ उनीहरूले पनि बुझ्नुपर्छ र गोर्खाल्यान्ड चाहिँ आज राष्ट्रलाई चाहिएको चिज हो गोर्खालाई होइन राष्ट्रको इन्ट्रेस्टमा छ आज गोर्खाल्यान्ड बनायौँ चाहिँ देश सुरक्षित हुनेछ र भविष्यमा अब देख्नु हुँदैछ के छ अब सानो ठुलो कुरा नगरौँ अब बोल्ने जग्गा त दिल्ली हो दिल्लीमा त खुलस्त रूपमा हामीले राखिदिएको छौँ नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा दिल्लीमा के छ नर्थ बेङ्गल के हो कसो र राम्रै नै हुन्छ थ्याङ्क यू